नमस्कार। भारतीय हवाई सेवावालाहरू हाम्रो विमानस्थलको मैदानी प्रबन्धदेखि सुरक्षा जाँच पासमा किन आफै उत्रिँदैछन्? किन भारतीय जहाजमा उनैका सुरक्षाकर्मी अर्थात् एयर मार्शल ल्याएर यात्रु र सामानको सुरक्षा जाँच बढाइएको छ? अरू देशका हवाई जहाजमा पनि उतैका सुरक्षाकर्मी आएर हाम्रो विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ गरिरहेको दृश्य देखिने पो हो कि? किन हाम्रो विमानस्थल सुरक्षा र व्यवस्थापनको हिसाबले लाजमर्दो हालतमा छ? र त्यही हाम्रो कमजोरीको बहानामा बाह्य प्रभाव र हस्तक्षेप जसरी त्रिभुवन विमानस्थलमा बढिरहेको छ त्यो निकै खतरनाक छ। दर्शकबिन, तालिबानले अफगानिस्तान कब्जा गर्दा त्यहाँको एयरपोर्टमा विभिन्न देशहरूले जहाज पठाएर आफ्ना नागरिकहरूको उद्धारका क्रममा जसरी एयरपोर्टको खण्ड खण्ड भागभण्डा लगाएको, एयरपोर्ट विदेशी सेनाको कब्जामा पुगेको र जसको शक्ति उसको भक्ति प्रकारको जो नियन्त्रण बाहिरको भयावह दृश्य देखिएको थियो, त्यसै गरी हाम्रोमा पनि विमानस्थलको भागभण्डा लगाएर विमान कम्पनीहरूले आफ्नै जाँच पास र सुरक्षा बन्दोबस्त गरेको देख्नुपर्ने दिन त आउने होइन? किन हाम्रो विमानस्थलमा सरकारी निकायहरूमै तालमेल र समन्वय छैन? भन्सारले प्रहरी देखि नसहने, राजस्व अनुसन्धान विभागले भन्सारको भर विश्वास नगर्ने, प्रहरी भन्सार र राजस्वमै मुख्य गडबडी देख्ने, भन्सारको बदमासीमा पनि गाली प्रहरीले खानुपर्ने। प्रहरी चाहन्छ एयरपोर्ट व्यवस्थापन र सुरक्षामा आफ्नो असरदार भूमिका होस्, तर भन्सार र राजस्ववालाहरू चाहन्छन् प्रहरी छिर्यो भने हाम्रो लुटको स्वर्ग नै कोसिन्छ जस्तो। या त सबै मिलेर खाने, या त खाइपाई आएकोमा अरूको दखल नसहने। जे गरे पनि हुने हाम्रो एयरपोर्टमा यो के स्थिति बनाइएको हो? किन विमानस्थल व्यवस्थापनका लागि खटिने सरकारी संयन्त्रहरूमै अविश्वास र दुश्मनी सरहको वातावरण बनिरहेको छ? यो प्रश्नको गर्भमा भेटिनेछ अवैध सुन ओसार पसारदेखि लागु औषध हुँदै जाली नोटदेखि मानव तस्करसम्मका सेटिङ र अस्तव्यस्त त्रिभुवन विमानस्थलभित्रका अनेकन कारनामाहरूको अन्तर्य र नालीबेली। दर्शकबिन, त्रिभुवन विमानस्थल पनि एक नाका सरह हो। नाका, यही नाकाबाट विभिन्न देशको सीमा र गन्तव्य तय हुन्छ। यही नाकाबाट सामान र मान्छे बाहिरन्छन् र भित्रन्छन्। विश्वभर विमानस्थल निकै संवेदनशील क्षेत्र मानिन्छ, तर हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भने असंवेदनशीलताको पराकाष्ठा चलिरहेको छ। हाम्रो एयरपोर्टको यही हविगत रहने हो भने 100 किलो अवैध सुनका ठाउँमा विस्फोटक पदार्थ आएर विमानस्थल नै तहस नहस नहोला भन्ने के ग्यारेन्टी? काठमाडौँ सहरका लागि एयरपोर्टको जो व्यथिति छ, यो भयावह परिणाम निम्त्याउने सक्ने त्यो खतरा छ काठमाडौँ सहरका लागि, किनकि यो काठमाडौँ सहरको माझमा छ। 100 किलो सुन प्रकरणले पछिल्ला दिन त्रिभुवन विमानस्थल भिआइपीहरूका लागि भ्रमण गन्तव्य जस्तो बनेको छ। सुनले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई विमानस्थलको निरीक्षणमा तान्यो। सुरक्षाका हाकिमदेखि उच्च पदस्थहरू विमानस्थलको निरीक्षण भ्रमणमा पुगेका छन् र यी भ्रमण बेतुका अनि फगत कर्मकाण्डी पाराका छन्। दलबल बाँधेर झ्याली पिटाएर मन्त्रीहरू विमानस्थल पुग्नुको के तुक रहन्छ, जबकि विमानस्थलको जड समस्यामा उनीहरूको ध्यान पुगेकै छैन। समग्र विमानस्थल व्यवस्थापनको ढाँचामै समस्या छ, तर मन्त्री र अधिकारीहरू सतै भ्रमण र प्रचारबाजीमा लागिरहेका छन्। भन्सार वा राजस्वका कर्मचारीहरूसँग सोधपुछ गर्न, विमानस्थलको सुरक्षा व्यवस्थाबारे गहन जानकारी लिन, समग्र विमानस्थलको स्थिति बुझेर मुख्य समस्या कहाँ हो त्यो पत्तो लगाउन र समाधान खोज्नका लागि जन्ती जस्तो हुल बाँधेर एयरपोर्ट पुग्नु जरुरी छैन। एयरपोर्टको चरम व्यथिति र गन्जागोलबारे जानकार एक उपल्ला प्रहरी अधिकारीको आक्रोश छ, मन्त्री विमानस्थल पुगे है भन्ने प्रचार भजाउनुले के अर्थ राख्छ, जबकि मन्त्रीले त गुदीमान जानु पर्यो नि। बोक्रे तमासामा अल्झिएर केही हुनेवाला छैन। र दर्शकबिन, हाम्रो विमानस्थलको बुँदी समस्या के हो, आज त्यसको चिरफारको हामी प्रयास गर्नेछौँ। कतार एयरवेजको जहाजबाट ओर्लिएका एकजना विदेशीले करिब 5 करोड बराबरको कोकिन विमानस्थलबाट पास गराएर उम्काइसकेका थिए, तर एयरपोर्ट बाहिरबाट प्रहरीले उनलाई समात्यो। यो घटना अलि पहिलेको हो। यसको अन्तर्यलाई अलिकति बुझौँ। उनले प्लाइवुडमा पोको पारेर सुटकेसमा राखेको 1 किलो 600 ग्राम
कोकिन विमानस्थल भन्सारको एक्सरे मेसिनले जाँच गर्दा पत्तो पाएन। उनी कोकिन बोकेर एयरपोर्टबाट बाहिरिए, लागु औषध बोकेर बाहिरिए। तर नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले विमानस्थल बाहिरबाट उनलाई कोकिन सहित समात्यो। रहस्यमय विषय के छ भने विमानस्थलमा सुरक्षा जाँचको प्रबन्ध हुँदाहुँदै पनि त्यहाँबाट सहजै अवैध सुनदेखि लागु औषध र नक्कली नोटसम्म सहजै निस्कने र बाहिर आएपछि भने त्यही समातिने। यो कस्तो अचम्म हो। जहाँ जाँचबुझको प्रबन्ध गरिएको छ, त्यसका लागि कर्मचारीहरू खटाइएको छ, त्यहाँ मेसिनहरू छन्, त्यहाँ थाहा पत्तो नहुने अनि बाहिर सडकमा निस्किएपछि त्यही व्यक्ति समातिने, सामान बरामद हुने। भन्सारबाट उम्काउने पनि सरकारी संयन्त्र, उम्किएकालाई तुरुन्तै फेरि बाहिर समात्ने पनि सरकारी संयन्त्र। सरकार यो देशमा एउटा छ वा अनेक, अर्थात् सरकारी संयन्त्र बीचमा तालमेल र सहकार्य छ वा बेमेल र अस्वस्थ साँठगाँठ छ? यो गम्भीर प्रश्नको उत्तर खोज्यो भने विमानस्थलको असली समस्यासम्म पुग्न सकिन्छ। 100 किलो सुनमै यही मामलामा घटनाक्रम बडा अर्थपूर्ण छ। म यसलाई सरसर्ती राख्छु। असार 29 गते शुक्रबार सुन राखिएका 33 वटा कार्टुन हङकङबाट आएको जहाज हुँदै विमानस्थल झर्छन् 33 कार्टुन। अर्को दिन असार 30 गते शनिबार नेपाल कार्गोमा ती कार्टुनहरू दाखिला अर्थात् इन्ट्री गरिन्छ र गोदाममा राखिन्छ। त्यसको अर्को दिन असार 31 गते आइतबार 15 वटा कार्टुन गोदामबाट निकालेर लगिन्छ। झन् अर्को दिन साउन 1 गते सोमबार थप 10 कार्टुन गोदामबाट बाहिर निकालिन्छ र साउन 2 गते मङ्गलबार 33 मध्ये बाँकी 8 वटा कार्टुन विमानस्थलको गोदामबाट निकालेर गन्तव्यतर्फ लैजाँदै गर्दा बाटोमा राजस्व अनुसन्धानको टोलीबाट समातिन्छ। अब प्रश्न उठ्छ कि अन्तिम खेपका ती 8 कार्टुनबारे राजस्व अनुसन्धानले कहाँबाट सूचना पायो? त्यो सूचना स्रोत आफैमा अनुसन्धानका लागि कति सहयोगी बन्न सक्यो, कति उसको उपयोग गर्न सकियो? त्यही दिन सूचना पाएको हो वा अघिल्ला दिनहरूमै राजस्वको टोलीलाई यसबारे थाहा पत्तो थियो, सूचना आएको थियो, त्यही दिन मात्रै थाहा लागेको हो भने पनि सुन कहाँ लैजान लागि रहेछ भनेर गन्तव्यसम्म पछ्याएको भए भरिया मात्रै होइन मालिकसम्म पुग्न सकिन्थ्यो होला। जब सुन समातियो किन प्रहरीदेखि राष्ट्रिय अनुसन्धानका गुप्तचरी संयन्त्रहरूसँग सघन समन्वय र सहकार्य हुन सकेन? निकै ढिलो गरी त्यो पनि औपचारिकताका लागि मात्रै प्रहरीको साथ खोजिएको किन हो? गृहमन्त्री नारायण काजी श्रेष्ठले विमानस्थल पुगेर सोधपुछका क्रममा एक्सरे मेसिनमा सुन भन्ने किन पत्ता लागेन भनेर प्रश्न गरेका थिए। जवाफमा शङ्कास्पद देखिएको तर जे सामान भनेर कागजातमा लेखिएको छ त्यही होला भन्ने ठानेर थप जाँच गर्नतर्फ नलागेको त्यहाँ खटिएका अधिकारी एवं कर्मचारीहरूले बताएका थिए गृहमन्त्रीलाई। तर त्यसो भनेर उम्कने छुट उनीहरूलाई हुने छैन। या त उनीहरू पनि सेटिङमा संलग्न हुनु पर्यो, होइन भने उनीहरूले अलिकति मात्रै अक्कल लगाएका भए सुनको भ्यू पाउने थिए। कार्टुनहरूमा लेखिएको थियो मोटर पार्ट्स। खटिएका कर्मचारीहरूले थाहा पाएका थिए कि त्यहाँ स्कुटीको ब्रेक सू छ भनेर खोलेर हेरिएको पनि रहेछ। नेपालमा स्कुटी मोटरसाइकल सबै भारतबाट आउँछ भने तिनका ब्रेक सू जहाज चढाएर हङकङबाट किन आउँछ? गोलमाल छ भन्ने त सोझै थाहा भइहाल्छ प्रथम दृष्टिमै। फेरि त्यो ठाउँमा बस्ने अधिकारी कर्मचारीहरूको त काम नै गोलमाल नहोस् भनेर सावधान रहने हो, पत्ता लगाउने हो, कैफियतहरूमा चनाखो रहने हो, जाँच्ने हो। जबकि एक्सरे मेसिनले कालो देखायो, शङ्काको सूचना दियो, घन्टी बजायो, तैपनि अक्कल नलगाउने कर्मचारीहरूको योग्यता, नियत एवं कामप्रतिको लगावमाथि प्रश्न किन नगर्ने? उनीहरू नियतवश वा लापरवाही जे कारणले होस् दोषी छन्, कारबाहीका भागी छन्। एकजना प्रहरी अधिकारीका अनुसार प्रहरी यदि त्यहाँ हुन्थ्यो भने शङ्का उप प्रोफाइलिङ चल्थ्यो। यो उनीहरूको टेक्निकल भाषा प्रोफाइलिङ, अर्थात् शङ्का निवारणका लागि शोध अनुसन्धान र अक्कल प्रयोग गर्नुपर्ने हुन्छ। तर भन्सार जाँचका कर्मचारीहरूले जाँच अनुसन्धान किन गरेनन्? ती प्रहरी अधिकारीका अनुसार विमानस्थल भन्सार व्यवस्थापनमा प्रहरीलाई नियतवश नै असंलग्न गरिन्छ। नियतवश
प्रहरीलाई देखि नसहने दुश्मन सरह ठान्ने गरिन्छ, खास गरी भन्सारका तर्फबाट। विमानस्थल भन्सारका नियम एवं कानुनी व्यवस्थाहरू नै प्रहरीलाई पन्छाउने खालका छन्। बकाइदा सुविचारित हिसाबले त्यस्तो प्रबन्ध गरिएको छ, प्रहरीको दखल त्यहाँ नहोस् भनेर, एकल राज होस् भनेर। यस्तो संवेदनशील ठाउँ र कार्यमा क्रस चेक गर्ने, क्रस भेरिफाई गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था छैन। कतिसम्म भने भन्सारका कर्मचारीले जाँच गर्ने, कुनै विषय उब्जियो भने जाँच गर्ने पनि भन्सारका कर्मचारीहरू, मुचुल्का उठाउने पनि उनीहरू, घटना एवं मुद्दाको सुनवाई एवं छिनोफानो गर्ने, मुद्दा हेर्ने पनि भन्सारकै अधिकारीले गर्ने व्यवस्था छ त्यहाँ बकाइदा। स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त त्यहाँ सुविचारित ढङ्गले नियम कानुनमै व्यवस्था गरिएको छ। चेक एन्ड ब्यालेन्स अर्थात् नियन्त्रण र सन्तुलनको कुनै व्यवस्था नै छैन। त्यसैले पनि भनिएको हो कि नेपालको विमानस्थल भन्सारबाट हात्ती छिराउन पनि सम्भव छ। भन्सारले छुटाएको सुन राजस्व अनुसन्धान विभागको टोलीले विमानस्थल बाहिर समातेको हो, भन्सारले छुटाइदिएको हो। तर त्यहाँ दखल दिनलाई प्रहरी पुग्नु सक्ने स्थिति छैन, व्यवस्था त्यो छैन। अनि राजस्व पनि त्यहाँभित्र हस्तक्षेप गर्न जान सक्दैन। त्यति व्यवस्थित तरिकाले त्यहाँ भन्सारको एकमाना स्थिति स्थापित गरिएको छ। भन्सार नेपाल सरकार अर्थ मन्त्रालय मातहतमा छ। भन्सार राजस्व अनुसन्धान प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत छ अनि नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत छ। यी तीनटा निकाय फरक फरक छन्, तर त्यहाँको विमानस्थल व्यवस्थापनमा आपसी समन्वय फिटिक्कै छैन, दुश्मनी सरहको स्थिति छ। भन्सारमा यदि अर्थ मन्त्रालय, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय मातहतका यी तीनै तहको उपस्थिति हुन्थ्यो भने नियन्त्रण एवं सन्तुलन कायम हुन्थ्यो। एउटाको बदनियत वा बदमासीमा अर्कोले हस्तक्षेप गर्ने स्थिति हुन्थ्यो। तर सुनियोजित लाग्ने गरी भन्सारमा मनोमानी र एकलौटी प्रबन्धहरू कानुनी तहमै व्यवस्था गरिएको छ। प्रहरी अधिकारीहरूका अनुसार गृहमन्त्रीले चाहेर पनि ती प्रबन्धहरू बदल्न सक्ने स्थिति छैन हालका लागि। गृहमन्त्रीको राजीनामा मागेर संसद अवरोध गर्नेहरूले बरु भन्सारको त्यो हाम्रो विमानस्थलको त्यो व्यवस्था र प्रबन्धहरूमा रहेका खोट एवं समस्याहरूको समाधानमा जोड गर्ने हो भने समस्याको जरोमा पुग्न मद्दत हुनेछ। एक प्रहरी अधिकारीले त केसम्म भने गृहमन्त्री निरीह छन्, गृहमन्त्रीले चाहेर पनि त्यहाँ केही गर्न सक्ने स्थिति छैन। गृहमन्त्रीको राजीनामा माग्नु बेतुक, अन्यथा राजनीतिक स्टन्ट भन्दा बढ्ता केही हात लाग्ने स्थिति छैन। त्यो प्रबन्ध यदि फेरिएन भने सतहमा हल्लाखोर तर अन्तर्यमा समस्या जिउका त्यौँ रहनेछ। फेरि पनि भन्सारबाट हात्ती छिराउन सकिने स्थितिमा सुधार हुनेवाला छैन। भन्सारमा प्रहरीको समेत उपस्थिति गराउनु पर्ने बहस यस्तै बबन्डरहरू काण्डहरू खडा भएपछि बेला बेलामा चल्छ, तर पछि काण्ड सेलाउँछ अनि यो बहस पनि सेलाउँछ। भन्सारमा गडबडी हुने तर अपजस प्रहरीले पाउने अर्को स्थिति छ। भन्सारका अधिकारीहरू प्रहरी राख्न मान्दैनन्। त्यहाँ राजनीतिक नेतृत्व पनि भन्सारको गडबडीमा लाभान्वित हुने भएर नै होला प्रहरीलाई भन्सारमा सामेल गराउन उदासीन छ राजनीतिक नेतृत्व पनि। गृहमन्त्रीले विमानस्थल निरीक्षणका क्रममा पत्रकारहरूमाझ भनेका थिए भन्सार जाँचमा मात्रै होइन अन्य संवेदनशील प्रक्रियाहरूमा पनि प्रहरीको भूमिका त्यहाँ छैन। मतलब गृहमन्त्रीले भेउ पाएका छन् कि गडबडी विमानस्थल व्यवस्थापनको समूल ढाँचामै छ। विमानस्थलमा क्रस चेकको प्रबन्ध सुनियोजित ढङ्गले नराखिएको गृहमन्त्रीले पक्कै भेउ पाएका छन्। त्यहाँ चेक एन्ड ब्यालेन्सको स्थिति कुनियतवश नै त्यो स्थिति राखिएको छैन। तर उनले व्यवस्था फेर्नमै हस्तक्षेप गर्लान् वा जड समस्यालाई नजरअन्दाज गरेर खास समस्या जो हो त्यसमा केही पनि काम नगरिकन टालटुले सतही पारामै उनी पनि अडिएलान् हालका गृहमन्त्री? यो प्रश्न छ। अझ अघि बढेर प्रधानमन्त्री प्रचण्डले जसरी बहादुरी गरेको भान दिन खोजिरहेका छन्, के उनले विमानस्थल व्यवस्थापनको असली समस्या समाधान गर्लान्? किनकि गृहमन्त्री एक्लैले चाहेर उनको तहबाट पनि गर्न नसक्ने प्रबन्धहरू प्रधानमन्त्रीले त्यहाँ गर्न सक्छन्। भूमिका प्रधानमन्त्री तहको यहाँनिर अपेक्षा छ र अपेक्षा छ कि प्रधानमन्त्री सस्तो प्रचारबाजीमा भन्दा समस्याको जरोमा पुगुन्
दर्शकबिन हेर्नुहोस् है, 100 किलो सुन समातियो, त्यो पनि विमानस्थलबाट उम्काइसकेर ट्याक्सीमा गन्तव्यतर्फ कुदाउँदै गरेको अवस्थामा अनुसन्धानले के देखायो भने स्कुटीको ब्रेक सूभित्र लुकाएर ल्याइएको जो 100 किलो सुन समातियो त्यसै गरी प्याकिङ गरेर उही जुक्ति लगाएर ब्रेक सूको आवरणमा लुकाएर यसअघि पनि अवैध सुन आइरहेको रहेछ। त्यसका प्रमाणहरू भेटिएका छन्। शङ्कास्पद व्यवसायीहरूका गोदामहरू छापा मार्दा त्यहाँ ब्रेक सूका बोक्रा भेटिएका छन्, तर त्यसभित्रको सुन गायब छ। अनुसन्धानमा भएको लापरवाही र ढिलासुस्तीले सुन मात्रै होइन, सुनका मालिक पनि गायब छन्, फरार छन्। यसबाट के पुष्टि हुन्छ भने विमानस्थलमा सुन भित्र्याउने गजबको त्यहाँ जब्बर सेटिङ छ। अवैध सुन धमाधम नेपाल आउने र सम्बन्धित गन्तव्यमा जाने क्रम व्यापक पैमानामा यो देशमा चलिरहेको छ। काठमाडौँको 16 खुट्टे स्थित एउटा गोदाममा रेडी ट्रेड नामको गोदाममा छापा मार्दा त्यहाँबाट 66 कार्टुन ब्रेक सू बरामद गरियो। जस्तो कार्टुन र ब्रेक सूमा 100 किलो सुन प्याकिङ गरेर ल्याइएको थियो, त्यस्तै कार्टुन र ब्रेक सू त्यो गोदामबाट बरामद भएपछि यसअघि पनि यही जुक्ति लगाएर सुनको अवैध कारोबार चल्दै आएको प्रश्न छ। तस्करहरूलाई गोदाम खोजिदिएको आरोपमा दिनेश तामाङ नामका एक व्यक्ति पक्राउ परेका छन्, तर असली सुन मालिक र गोदाम धनी समातिएका छैनन्। तर हालसम्मको अनुसन्धान नतिजा अनुसार 100 किलो सुनका एकजना मालिक राकेश कुमार अडुकिया हुन सक्ने ठानिएको छ। राकेश कुमार शेयर, बैंक तथा वित्तीय संस्था, रेमिटेन्स, गाडी, हर्बल लगायत अनेक व्यवसायमा संलग्न राकेश कुमारले भारतीय राजधानी प्रयोग गर्ने गरेको पनि खुलेको छ र त्यो पनि अर्कैको नामको राजधानी, र त्यो नाम हो रोहन अडुकिया, र त्यो राजधानी अहिले कालो सूचीमा राखिएको छ। यही घटनापछि अनुसन्धान अधिकारीहरूका अनुसार उनका छोरा पनि अहिले फरार छन्। राकेश कुमार निकै विवादास्पद छविका व्यवसायी हुन्। अध्यागमन विभागको रेकर्डमा उनी पछिल्लो एक वर्षमा 112 पटक हवाई जहाजबाट युएई र हङकङ उडेका देखिन्छ। नेपालमा टेस्ला कारको आयात र बिक्रीमा समेत उनले आफ्नो व्यापार फैलाएका छन्। उनी टेस्लाको नेपालमा कारोबारी समेत रहेका छ र नेपाल हुँदै मुख्यतः उनले भारततर्फ सुन तस्करी गर्दै आएको शङ्का छ। त्यो शङ्का उप प्रहरीको अहिले राजस्व अनुसन्धानको उनीमाथि निगरानी र अनुसन्धान चलिरहेको छ र उनी लक्ष्मी बैंकको निर्देशक समेत रहेका थिए र उनलाई गोर्खा विकास बैंक डुबाएको आरोपमा पक्राउ समेत उनी परेका थिए। सुनकाण्ड सार्वजनिक भए ता उनी र उनका छोरा नेपालमा छैनन्। विभागले उनको घरमा समेत छापा मारेको थियो। सुन भेटिएको 7 दिन भइसक्दासम्म उनले भाग्ने र सबुत प्रमाणहरू लुकाउने प्रशस्त मौका पाए। जानकारहरूका अनुसार राकेश कुमारको सघन व्यावसायिक साझेदारी दीपक मल्होत्रासँग पनि जोडिन्छ। दीपक मल्होत्रा केही बेरमा हाम्रो चर्चाको धागोमा गाँसिनेछन्। दर्शकबिन अवैध ढङ्गले सुन भित्र्याउनका लागि विमानस्थलमा सेटिङ रचिएको त प्रष्टै छ। त्यसै गरी लागु औषध ओसार पसारमा पनि सेटिङ, मानव तस्करीमा पनि सेटिङ, अनि जानकारहरूका अनुसार त अवैध मुद्रादेखि नक्कली नोटसम्मको कारोबार र अवैध हतियारको ओसार पसारका लागि पनि एयरपोर्टमा सेटिङ चल्दै आएको छ। यी सबै प्रकारका सेटिङ कसरी सम्भव भयो? किन तोडिँदैन यो सेटिङ? किन बढिरहेको छ विमानस्थलमा बदमासी र बेथिती? यसको उत्तर खोज्न अलिक गहिराइमा जानुपर्छ। हामीले आज त्यसको अलिक कोसिस गऱ्यौँ। समग्र विमानस्थलका व्यवस्थापकीय प्रबन्धहरूलाई केलाउनुपर्छ, अनि भेटिन्छ समस्याको खास जरो। आज हामी त्यो जरो बुझ्ने एउटा कोसिसमा रह्यौँ। हुन त सेटिङमै विमानस्थल व्यवस्थापनको ठेक्का विवादास्पद कम्पनी र पात्रहरूलाई बुझाइएको छ। सेटिङमै त्यहाँको ठेक्का बुझाइएको छ। जस्तो कि विमानस्थलका सीसीटीभी नियमनको पहुँच IMS नामको एउटा त्यो ग्रुप छ, त्यसका सञ्चालक दीपक मल्होत्रालाई सुम्पिएको छ सीसीटीभीको निगरानी हाम्रो विमानस्थलको। मल्होत्रा उनै हुन् जो सुनका नामुद कारोबारी मानिन्छन्, तर उनले 100 किलो सुन प्रकरणमा आरोप आफ्नोतर्फ सोझिएपछि प्रष्टीकरण दिँदै
अहिले सुनको कारोबार आफूले छाडेको बताएका छन्, तर 100 किलो सुनमा उनको संलग्नताको शङ्का भने टरेको छैन। यद्यपि उनले पत्रकार सम्मेलन नै गरेर आफ्नो संलग्नता इन्कार गरेका छन्, तर प्रति किलो 2 लाख रुपैयाँका दरले कमिसन लिएर मल्होत्राले भारतीय सीमासम्म सुन पुर्याउने गरेका भन्दै मिडिया रिपोर्टहरू आएका छन् उनका उप। उनी नदेखिने तर उनकै डिजाइनमा सुन तस्करी हुँदै आएको शङ्कामा अनुसन्धानको खाँचो उनीमाथि पनि सोझिएको छ। अघि नाम उल्लेख गरिएका राकेश कुमारसँग मल्होत्राको व्यावसायिक साझेदारी रहेको जानकारहरू बताउँछन्। सुरुमै शङ्का सोझिएका दीपकले पत्रकार सम्मेलन गरेर रुँदै आफ्नो बचाउ गरे। जब राकेश कुमारतर्फ मामला सोझियो निकै ढिला भइसकेको थियो। उनी छोरासहित नेपाल बाहिर सुईकुच्चा ठोकिसकेका थिए। प्रमाणहरू मेटाउन र गोदामहरू खाली गराउन उनलाई पर्याप्त समय मिल्यो। एक हिसाबले त भन्न सकिन्छ कि उनलाई उम्काइयो। थप चर्चा अझ गर्नु छ, म विश्रामपछि आउनेछु। विश्रामपछि स्वागत छ। विमानस्थलकै सन्दर्भमा थप केही चर्चा अझै जोडौँ। दर्शकबिन, अन्य देशहरूमा अलि अब्बल देशहरूमा विमानस्थलबाट के बाहिर नपाउने के नपाउने त्यसमा आफ्नो देशको स्वार्थ हेरेर नीति बनाइन्छ। देशहित अनुकूलको लचक वा कठोर व्यवस्था र व्यवहारहरू गरिन्छ। सबल देशहरूमा आफ्नो एयरपोर्टमा बाहिरबाट के भित्रिँदैछ भन्नेमा अचुक निगरानी रहन्छ। बढी निगरानी बाहिरबाट के आउँदैछ भन्नेमा रहन्छ। हाम्रोमा जस्तो हात्ती पनि छिराउने मजाक र हकीकत दुवै चल्दैन। तर हाम्रो एयरपोर्टमा बाहिर के जाँदैछ त्यसमा जति अनावश्यक चासो, कमिसनको चक्कर र एयरपोर्ट कर्मचारीहरूको साँठगाँठ अनि लुब्ध छिना झप्टी जसरी व्यापक रूपमा हाम्रोमा चल्छ, तर बाहिरबाट के आइरहेको छ भन्नेमा चरम लापरवाही छ या त सेटिङ छ। जस्तो कि दुबईबाट सुन जति लैजाऊ, जसरी लैजाऊ, त्यहाँको एयरपोर्टमा त्यहाँको सरकारले, त्यहाँको अधिकारीहरूले वास्ता गर्दैनन्। सुन जति लैजाऊ, जसरी लैजाऊ, किनकि उनीहरू जसरी हुन्छ आफ्नो देशबाट सुन बाहिरियोस् ताकि देशलाई नाफा होस्, आफ्नो व्यापार होस् भन्नेमा जोड गर्छन्। लुकाएर कार्टुनका कार्टुन ब्रेक सुमा सुन लगिँदैछ भन्ने थाहा पाएर पनि उनीहरूका लागि त्यो चासोको मामला बन्दैन। उदाहरणको लागि, तर उनीहरूका लागि बाहिर देशबाट आफ्नोमा के भित्रदैछ त्यसमा कुनै कसर नराखी जाँच पडताल गरेर कुनै चुक नहुने गरी त्यहाँ प्रबन्ध गरिएको हुन्छ। अहिले धेरैलाई लागेको छ कि ब्रेक सुमा लुकाइएको सुन त उताको एयरपोर्टमा, त्यहाँको भन्सारमा, त्यहाँको जाँच पासमा पनि त एउटा प्रक्रिया पार गर्नु पर्यो होला, त्यहाँ थाहा भयो होला कि नै, अनि त्यहाँ त्यो जाँच पासको प्रक्रिया पास भएरै त आएको होला यो सुन। नेपालमा त ल फितलो सुरक्षा जाँच भयो रे, सेटिङ भयो रे, के उताको एयरपोर्टमा पनि फितलो सुरक्षा जाँच र सेटिङका कारण लुकाएर माल हिँडाइएको हो त? त्यता पनि थाहा पत्तो लागेन त? एक सुरक्षा अधिकारीलाई आज मैले यो प्रश्न सोधेको थिएँ। उनका अनुसार उनीहरूलाई आफ्नो देशबाट सुन बाहिरिएकोमा फाइदा हुने भएकोले कसरी सुन बाहिरियो त्यसमा उनीहरूको खास चासो रहँदैन। थाहा पाए पनि थाहा नपाए पनि, लुकाएर लगिएको थाहा पाए पनि उनीहरूका लागि त्यो चासो र चिन्ताको विषय रहँदैन। त्यसैले उताबाट के र कसरी आयो भन्ने भन्दा पनि हामीले के र कसरी हाम्रोमा आउँदैछ, भित्रिँदैछ वा आयो भित्रियो भन्नेमा बढी सतर्क रहनुपर्छ। तर हाम्रोमा उल्टो स्थिति छ। यताबाट जाँदा कमिसनदेखि घुससम्मका अनेकन बहाना र झन्झटले सताइन्छ, अनि उताबाट आउँदा सेटिङमा वा लापरवाहीका कारणले जे गर्न पनि सहज छ, छुट छ, मनमौजी छ। चाहे त्यो विमानस्थलमा होस् वा सीमा नाकाहरूमा यो स्थिति छ। हाम्रोतर्फ लापरवाही, उताबाट कडाई। चीनले आफ्नो सीमा नाकामा कति कडाई गर्छ हामीले देखे भोगेकै छौँ। चीनतर्फका हाम्रा नाकाहरू हेरे थाहा लाग्छ कस्तो त्यहाँ प्रबन्ध छ। तर त्यही चीनबाट हाम्रो नाका छिर्न कति सहज छ, हाम्रो नाकामा कति खेलाँची छ भन्ने हामी सबैलाई थाहै छ। जसरी सीमा नाकामा व्यथिति छ, त्यसै गरी केन्द्रीय राजधानी समेत रहेको यो ठुलो सहर काठमाडौँको यो बिचमा रहेको विमानस्थलमा व्यथिति छ, असुरक्षा छ, लापरवाही छ, सेटिङ छ, भनसुन छ। आज त सुन तस्करीको
कोकोहोलो छ, कुनै दिन विमानस्थलको अस्तव्यस्तताका कारण, त्यहाँको व्यथितिका कारण जहाज हाइज्याक हुनेदेखि हाम्रो मैदान प्रयोग गरेर आतङ्कवादी हमला हुनेसम्मको हरकतका लागि हाम्रो विमानस्थल रोजाइमा नपरोस्। उसै पनि नेपाल भौगोलिक र भूराजनीतिक जटिलतामा उकुस मुकुसको हालतमा छ, त्यसमाथि अपराध र आतङ्कवादको चपेटमा यो देश नपरोस्, बेलैमा यसमा होस गरौँ। हाम्रो आकाश हवाईजहाजका लागि असुरक्षित रहने विश्वव्यापी हामी बदनामीमा छँदैछौँ अनि हाम्रो मैदान, हाम्रो विमानस्थल अर्को प्रकारले बदनामीको अखडा कारण नबनोस्। यो गम्भीर मामला छ। सुनकाण्ड सतहमा यसको निपटारा खोजिनुभन्दा पनि यसको अन्तर्य खास गरी विमानस्थलमा समस्या छ, त्यहाँका प्रबन्धहरूमा हेक्का राख्नुपर्नेछ। फरक त्यहाँ भयो भने स्थितिमा तात्विक फरक हुनेछ, अन्यथा यस्ता काण्डहरू आउने, एकछिन कोकोहोलो मच्चिने अनि सबै फेरि फासफुस हुने स्थिति जिउका तिउँ रहने अवस्था रहनेछ। अब आजको अन्तिम अनि अलि फरक प्रसङ्ग छ, यो छुटाउन नहुने प्रसङ्ग। नेपाली काङ्ग्रेस मती सुधार्ने पक्षमा देखिएन दर्शकबिन, बरु बालकृष्ण खाँडकै पक्षमा काङ्ग्रेस उभियो। एक साता 8 दिनसम्म चलेको काङ्ग्रेस केन्द्रीय समिति कार्यसमिति बैठकले खाँडलाई निलम्बनको निर्णय गर्ला भन्ने आम अपेक्षा थियो, तर सभापति शेरबहादुर देउवा खाँडको बचाउमा उत्रिए। खाँडलाई कारबाही गर्नुपर्ने माग राख्नेहरू नै उल्टै देउवा मण्डलीको घेराबन्दीमा परे। खाँडको विरोधमा बोल्नेहरूलाई बैठकमै हुर्मत काट्नेदेखि बैठकभन्दा बाहिर धम्की दिनेसम्मका हरकतहरू भए। कतिपय पीडित बनेका छन् जसले खाँडलाई कारबाहीको माग गरेका थिए बैठकमा। उता कोशी प्रदेश सरकार गठनमा काङ्ग्रेसको बदमासी अदालतले पुष्टि मात्रै गरेन, खारेज गरिदियो। मुख्यतः काङ्ग्रेसको बदमासी थियो, यद्यपि सत्ता गठबन्धनको त्यसमा गडबडी थियो, केन्द्र तहकै। जे गरे पनि हुन्छ भन्ने काङ्ग्रेस सहितका सत्ताधारी दलहरूले कोशी प्रदेशमा के गरे भनेर अलिकति यहाँ चर्चा गरौँ। त्यो हो सरकार गठनमा सभामुखको प्रत्यक्ष संलग्नता नहुने भनेर संविधानमै प्रष्ट लेखिएको प्रावधानलाई मिचेर हामीले जे गरे पनि हुन्छ भन्ने प्रकारले सङ्ख्या पुर्याए, उही नै सभामुखको हस्ताक्षर जोडेर अनि काङ्ग्रेसका त्यहाँ मुख्यमन्त्री बनाइयो। कोशीमा संविधान मिचेर सरकार बनाउन सभापति शेरबहादुर देउवा जिम्मेवार छन्, त्यही प्रकारले प्रचण्ड प्रधानमन्त्री पनि जिम्मेवार छन्, सत्ता गठबन्धनका नेताहरू जिम्मेवार छन्। भ्रष्टाचार कसुरमा अदालतले पूर्वपक्षमा पठाएका नेतालाई निर्लज्ज काखी च्याप्नेदेखि संविधानमा जे नगर्नु भनेर प्रश्न लेखेको छ त्यही हरकत गर्ने काङ्ग्रेसको मती सुध्रिने छाँट एक साता 8 दिन चलेको बैठकमा थप जे देखियो त्यसबाट पनि पुष्टि हुन्छ कि पार्टी सुध्रिनेवाला छैन। बाहिर धेरैलाई लागेको थियो कि सभापति देउवा कमजोर बन्दै गएका छन् पछिल्लो समय। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरूको काङ्ग्रेसमा प्रभाव बढ्दो छ, उनीहरू त्यहाँ लोकप्रिय बन्दै गएका छन्। तर लाइभ चलेको बैठकमा ठ्याक्कै उल्टो दृश्य देखियो। सभापतिलाई बचाउन र महामन्त्रीहरूको हुर्मत काट्न उत्रिनेहरूको सङ्ख्या त्यहाँ बाक्लो देखियो। आवाज त्यतैको चर्को थियो। सायद देउवाले पार्टीमा मेरै वर्चस्व छ, बाहिर आकलन गरिए जस्तो यो पार्टीमा संस्थापन इतरको प्रभाव छैन भन्ने देखाउनकै लागि पनि बैठक प्रत्यक्ष प्रसारण गराएका थिए। यो बुझ्न सकिन्छ देउवाको सायद चाहना त्यो थियो। देउवाको बचाउमा र खास गरी गगन थापाको विपक्षमा केन्द्रीय सदस्यहरू यो हदसम्म मुखर होलान् भन्ने धेरैलाई लागेको थिएन। पार्टी नेतृत्वलाई खुइल्याउने गगन विश्वप्रकाशहरूमाथि बैठक उल्टै धावा बन्यो। मिडिया अन्तर्वार्ताहरूमा, सभा सम्मेलनमा पार्टी नेतृत्वको आलोचना र प्रतिवादमा उत्रने महामन्त्री द्वय पार्टी बैठकमा भने सौम्य देखिए। 2 महिनामा बस्नुपर्ने बैठक सभापति देउवाकै कारणले 1 वर्षपछि बसेको थियो। तैपनि उनी सभापति त्यो बैठकमा हावी भएर बैठक टुङ्गिएको छ। काङ्ग्रेसमा सभापति देउवाले आफूलाई निर्विकल्प हुँ भन्ने थप पुष्टि गराएर यो बैठक समापन गरेका छन् र कार्यक्रमको पनि समापन गरौँ। हस्त म बिदा हुन्छु। नमस्कार।